रक्षा मन्त्री डाक्टर मिनेन्द्र प्रसाद रिजालले राष्ट्रिय सुरक्षा सामूहिक सहमतिको विषय भएको बताएका छन्। आज विराटनगर विमानस्थलमा सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले राष्ट्रिय सुरक्षा मस्यौदा समितिमा विगतमा आफूले पनि काम गरिसकेको हुँदा राष्ट्रिय सुरक्षा नीति राष्ट्रको हितमा रहने बताएका हुन्। उनले लिपुलेक, लिम्पियाधुरा र कालापानी नेपालको भूभाग रहेकाले यस्तै आफ्नो भूभाग बनाउने कार्य गर्ने उनले बताएका छन्। त्यस्तै उनले कसैले आफूलाई खेपिएको अनुभूति नहुने गरी बाँडफाँड मिलाइएको जानकारी गराएका छन्। खारमा जुन किसिमले संविधान नै व्यवस्था हाम्रो संवैधानिक व्यवस्था खतरामा पर्छ कि भन्ने चिन्ता थियो, त्यो चिन्ताबाट अहिले पनि हामी मुक्त भइसकेका छैनौँ। त्यसैले गठबन्धनमा कसैले आफूलाई हेप्पिएको फिल गर्यो भने त्यस्तो अनुभव कसैले नगरोस् भनेर अलिकति बढी सदासतापूर्ण दृष्टिकोण हाम्रो हुन्छ। मन्त्री रिजालले नेपाली सेनाको सम्मान र मर्यादा विश्वसम्म उच्च रहेको बताउँदै राष्ट्रिय विपत्तिमा नेपाली सेनाले अग्रभागमा रहेर उच्च कोटिको काम गरेको जानकारी गराए।